साथीहरु आज हामी निकै खतरा बाटोमा छौ र हेरम मुडा लोड गर्नको लागि आइरा छौ अहिले बाटोको अवस्था अब हेर्नुस् है यो खास कहाँ जाने बाटो लेले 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 सुमो चल्छ यो बाटोमा धेरै चल्छ सुमो बोलेर हैन सिसै भाँच्दैला यार यहाँ आज मौसम झन् न सफा छ त्यहाँ कस्तो झ्याउ रहेछ क्या यो बाटो याद छ अलिक पछाडि सरौँ त टोली साथीहरु सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा र अहिले म छु सोलुखुम्बु जिल्लाको के ठाउँ हो यो के ठाउँ हो जोरबौद्धबाट माथिर हो यहाँनिर यो वडा कार्यालय छ र अनि यो के भन्छ सोताङतिर जाने बाटो छ अलि उतापट्टि यो चाहिँ लिले हो कि लेले भन्दै थियो त्यो ठाउँमा जाने बाटो रहेछ र यहाँनिर हामी ब्याकलोड 29 लोड गर्नको लागि आएका छौँ बाटोको अवस्था त अब मैले भिडियोमा अलिअलि खिचे पनि होइन देखाए पनि र जाँदाखेरि हामीले यहाँबाट जोरबौद्धसम्म जाँदासम्मको ब्लग चाहिँ म समेट्ने कोसिस गर्नेछु बाटो एकदमै सानो बोलेरो जिपहरू ट्र्याक्टर गुड्नको लागि मात्रै छ हाम्रो गाडीलाई त बहुत गाह्रो छ खाली गाडी आउन त मुस्किल थियो लोड गाडी पनि एकदम ख्याल गरेर बिस्तारै जानुपर्छ मुढा पनि यहाँ हेर्नुहोस् कत्रो कत्रो छ पानी खाएको घाम खाएको एकदम हेभी हेभी छ रोकेर
ल एक पक तानेर लगाइदिउँ झक्का यो लास्ट गरौँ रहेछ क्या माल एउटा के खाली मालिदियो है भाइ एक सल्ली ड्यामी रहेछ यहाँ पनि साथीहरू आज चाहिँ मजाले अब ठिक्क ठिक्कको अस्तिको चोटि चाहिँ लोड अलिक धेरै भएर ठाँटेको उकालोमा गाडीले तानेको थिएन त्यहाँ फाइनली कसो कसो गरेर चढाइयो आजको ठाउँ पनि यस्तो छ हेर्नुहोस् यहाँनिर चाहिँ खोला यस्तो बवाल छ है ए सानो खोला चिसो पानी सफा पानी फिल्टर भएर बगिरहेछ यता पनि छ मुढा उता पनि छ उता पछाडि पनि छ चारैतिरबाट अलिअलि अलिअलि गर्दै लोड भइरहेको छ र यहाँभन्दा अगाडि अब बाटो यस्तै छ एकदमै सानो सानो बाटो छ के गर्ने होइन झन् बर्खा नि लागिरहेछ खाली खाली गयो भने केही पनि हुँदैन फेरि पोसाउँदैन कति पनि है डिजेल हाल्यो बाटो खर्चमै ठिक्क हुन्छ अब यति अलिअलि भयो भने ब्याकलोड लिएर गयो भने ठिकै हुन्छ भनौँ ओहो लौ त नि साथीहरू अहिले यहाँ गाडी लोड भएर निस्किने बेलामा हामी फेरि भेट्नुपर्छ बाटोको अवस्था त अब कस्तो देखाउनु यार ए यस्तो पो छ त साथीहरू यहाँनिरबाट चाहिँ अब मुढा बोकेर चाहिँ त्यो त्यहाँ गाडीमा लिएर हाल्नुपर्ने भयो ए आमा गुटुङ टुङ ल ल हानु मानौँ यहाँनिर चाहिँ गाडी नआउने भएको भएर बोक्नु पर्ने भयो राजेश हमालले कुन चाहिँ फिल्ममा मुढा बोकेको थियो नि एउटा किन त्यो कसरी झऱ्यो त्यहाँ ए त्यसमा टेकेर ए अँ त्यहाँ टेकेर टक्क माथि फालिदिनु है त मैले ठिक राखेँ अनि उसले ल ल ल लिम पन्ध्र कति उठ्छ अहिले माइ टर्न अब अगाडि पछाडि नभन त यहाँ अघि भर्खर यहाँ रोकेको छु फेरि अगाडि भन्छन् के गरिदिउँ त पछाडि ल्याइदिउँ अघि ठिक्क यहाँ रोके गाडी ल्याइदिउँ ल ल यति हाल्ने लु लु लागौँ लागौँ हिलोमा पनि पऱ्यो क्या त्यहाँ अप्ठ्यारो भयो त्यहाँनिर ऊ यहीँ राख्नुपर्छ ठ्याक्क साथीहरू म चाहिँ अहिले गाडीभित्र बसिरहेको छु यहाँनिर मुढा लोड गर्ने कार्यक्रम चालु छ देख्न सक्नुहुन्छ यति यतिसम्म छ यो चाहिँ एकदमै धेरै चिसो छ वेटी माल छ यो अनि मुढा पनि यसपालि चाहिँ धेरै ठुल्ठुलो छ भयङ्कर भयङ्कर कुरा यो हेर्नु ठुलो ठुलो साथीहरू अब फाइनली गाडी लोड गरेर हामी निस्किसक्यौँ बाटोको हालत अब यस्तै छ अलिक पछाडि सरौँ है भाइ मलाई नि बाटो हेर्नुपर्छ यति साँगुरो छ कि अब बाइक हटाउनु पर्छ त यार त्यहाँ भित्र हाल्ने ठाउँ छैन छैन ऊ यहाँ कुनामा हाल्नु पर्यो
त्यो त अघि आएको वडा अध्यक्षकै बाइक होइन हो स्कुटी यता ल्याइदिँदा हुन्छ ह्यान्डल लक रहेछ अनि छेउ चेप्दा फेरि फुट्ला क्या त्यो यता ल्याए त्यसलाई ह्यान्डल लक रहेछ क्या ऊ चाहिँ भित्र बोलाइदिएन रुँदैन स्कुटीको मान्छे सोध न ऊ स्कुटी यता ल्याउनुहोस् त ह्यान्डल लक रहेछ क्या होइन यार उता फेरि त्यो अघि फुट्छ भने होइन ढलन नयाँ होइन यहाँ हाल्न लाउनु स्कुटी यहाँ फेरि सिधा जानु पर्यो यो वडा कार्यालय हो आउनुहरू यता हाल्नु बनाउनु नि अलि राम्रो गर भाइ पछि अब तिमी जाने हो के बजार हो यो के 0 पोइन्ट उता चाहिँ सोताङ जाने ए यहाँबाट सोताङ जाने होइन त छेस्काम छेस्काम होइन छेस्काम सोलुको एकदम दुर्गम ठाउँ होला है के भने पानी परेको होला नि किन कहाँ कहाँ कस्तो अब खाना खाएर फाप्लो जाने हो 10 चक्के हो अरे फाप्लोमा तर बाटो त हाम्रो गाडीले झ्याउ रहेछ क्या त्यहाँ हो नि त अरू भन्दा त्यो गुम्बामा पो गाह्रो रहेछ यार लोड गाडी भयो गाह्रो हुन्थ्यो त्यहाँ खाली गाडी भएर साथीहरू यस्तै छ अब हामी केही समयमा पोजिसनमा दिइरहेको छ केटोले बाटो चाहिँ एकदमै सानो थियो साथीहरू अब बाहिरबाट खिचेको भए अलिक देखिन्थ्यो राम्रै है भित्रबाट भएको भएर अलिक नदेखे हो आज 3 गाडी हुने भयो क्या तपाईँहरूको एक दुई ठाउँमा चाहिँ त्यो पानीले चिरा पारेको रहेछ क्या तल होइन टर्निङमा
बापरे फिर टर्निंग आई है यहाँ तो पुग्दै न क्या हो यार उल्टिन्छ क्या गाडीहरू भन्दा पनि अस्ति सिसा गाडी जाने बेलामा यस्तै टर्निङ थियो खाल्डो यस्तो धेरै क्या गाडी हेर त छोयो जस्तो छ यार उसमा यार टायरले छुन्छ क्या मोटर गार्डमा गाडी धेरै कोल्टियो नि त यो बिच बाटो मात्रै भएको भए त मजा आउँथ्यो अब के गर्ने दुई चार वर्ष लाग्छ होला है यो काठ बोकी भ्याउन त हजुर दुई चार वर्ष लाग्छ होला कि यो काठ बोकी भ्याउन त यहाँको हो त नि 29 भन्दा अर्को रुखै छैन तर सबैलाई रोजगार छ नि त ठिकै हो अनि नत्र यहाँ के गर्ने होइन कामहरू हामी पनि खालि फर्किनु पर्थ्यो दुई चार हजार यहाँ घाटा गयो यहाँ नभए ठिकै छ जो काम गाह्रो भयो नि भाइहरूको पनि राम्रै हुन्छ नि कमाइ है ठिकै छ हजार बाह्र सय पन्ध्र सय बस्छ खाएर ठिकै हो तर राम्रो भयो भने त दुई तिन हजार पनि भेट्छ होला नि यार जति गाडी भयो त्यति त्यही त नि घर नजिकको काम सजिलो ठिकै हो अनि माथि सल्लेरी बजारमा त्यो माल झार्ने केटाहरू सब बाहिरको रहेछ है रामेसाप भन्दै थियो क्या उनीहरूले गाडी झरेको यहाँबाट कहिले गाडी कस्तो ढल्केको यार भ्याइयो होइन त टर्निङ कि छ र छ अझै त्यही त ल त नि साथीहरू अब चाहिँ बाटो अलिक राम्रो राम्रो आइपुग्न थाल्यो यस्तै छ आजको भिडियो यतिमै राखौँ छोटो मिठो अब फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ आजको लोड चाहिँ म यहाँबाट लाहानको लागि जाँदैछु सोलुबाट सिराहा जिल्लाको लाहान बजार अब हामी एकैछिनमा जोर बौद्ध आइपुग्यौँ त्यहाँनिर खाना खाएर अनि गाडी लक गरेर होइन सिल गर्नुपर्ने हुन्छ त्यो सबै कार्यक्रम गऱ्यो अरे एक दुई घन्टामा हिँडिन्छ होला